साथीहरु के तपाईलाई थाहा छ खोला तथा नदीनालाहरुको आकार किन बाङ्गो हुन्छ। हामीले देखेका अधिकांश नदीनालाहरुको आकार बाङ्गो हुन्छ। नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश हो, जसमा हरेक नदीहरु हिमालबाट पहाड हुँदै तराईसम्म आएका छन्। हिमालको उच्च भागबाट तराईको समतल भागसम्म आउने नदीहरुको बहाव तीव्र रहेको हुन्छ। मानव सुरुमा नदी सीधा बाटोबाट हिँडिरहेको छ। बुछय तथा मुसा र अन्य जमिनमुनि बस्ने प्राणीहरूले नदीको किनारलाई कमजोर बनाउँदै जान्छन्। पानीको धारले यसलाई खोतल्दै जान्छ र पानीको दिशा मोडिन थाल्दछ, जसले गर्दा खोलाको भाग अलि एकातिर ढल्कन थाल्छ। तीव्र गतिमा आएको पानीले यसलाई अझ काट्दै जान्छ र यसबाट ठोकिएर परावर्तन भएको पानीले नदीको विपरीत किनारतिर क्षेत्र विस्तार गर्दै जान्छ। समय बित्दै जाँदा नदीले बाङ्गो आकार लिन्छ। कतिपय ठाउँमा त यसरी नदी बाङ्गिँदै गएर अन्त्यमा फेरि जोडिएर यस्तो सी आकार पनि लिने गर्दछ। एन्ड द्याट्स माई 1 मिनट गाइज, सी यू अन नेक्स्ट भिडियो।